Timber con la sonrisa. It's 5, 4, 3, 2, thank you. So all the best. So as you proceed with answers, kung may afternoon ma'am, contestant naman po ila ang doon na. And this was it. Observation 3, or mabasa, click mabasa before doon. Namaste, last of Pakula, sabay na nalay. म सबिना तामाङ कन्टेस्टेन्ट नम्बर 6 जसले सोध्नुभएको क्वेसन्सको एन्सर मेरो यस प्रकार रहेको छ यदि म मिस तामाङ 2019 आजको दिनमा विजेता भएँ भने सर्वप्रथम म मेरो काममा आएको जिम्मेवारीलाई खुसी साथ सकारात्मक तरिकाले निर्वाह गर्नेछु अनि विभिन्न सरकारी तथा निजी सङ्घ संस्थाहरू जुन तामाङ कला संस्कृतिसँग आबद्ध छ त्यसमा आफू पनि समावेश भएर सहयोग गर्नेछु सम्भव भएसम्म सबै ठाउँमा तामाङ भाषा बोल्ने र तामाङ वेशभूषामा सजिएर हिँड्नेछु तामाङ संस्कृति सम्बन्धी हरेक कार्यक्रममा सहभागी हुनेछु र तामाङ भाषा संस्कृतिलाई चाहिँ आजको युवा वर्गलाई पनि सचेत गराउन जनचेतनामूलक कार्यक्रमहरू गराउनेछु आजको युवा भनेको देशको मेरुदण्ड हो उनीहरूलाई चाहिँ तामाङ भाषा कला संस्कृतिलाई चाहिँ आधुनिक तरिकाले अगाडि लानलाई उत्प्रेरणा गर्दछु धन्यवाद नास्तो फ्याफुल्ला ना कविता योजन कन्टेस्टेन्ट नम्बर भोगल दिक्सेसोङ प्रश्नको लागि धन्यवाद तामाङलाई गौरी लाचिला राङ्गिला सेङ्गलिङ लाचिला भन्दै मिस तामाङ यदि मिस तामाङ भए भने म रोल मोडल भएर तामाङ समुदायमा तामाङ चेलीहरूलाई तामाङ वेशभूषा लगाउँदा पनि राम्रै देखिन्छ है भनेर सबै जस्तो मिडियामा तामाङ ड्रेसमा नै देखा पर्छु भने संस्कृतिको बारेमा अझै सिकेर युवामा कलेज स्कुलमा गएर संस्कृतिको बारेमा आफूले सिकेको सबै ज्ञान दिनेछु धन्यवाद Good evening, ladies and gentlemen. This is my contestant number 5, Sarita Pakin Tamang. And my answer goes like this. I will first try to do the deed in Tamang society by participating in every Tamang events and functions so that lots of Tamang women would apply for Miss Tamang 2020 next year. I would be a role model by fulfilling the responsibility towards Tamang community by working for their empowerment through bringing various projects like woman health education, human trafficking, and employment opportunities by teaming up with local, national, or international organizations. This way, I could preserve Tamang culture by promoting Tamang language, dress, and accessories wherever I would present. Thank you. लकिसा साङ्गो तामाङ कन्टेस्टेन्ट नम्बर 16 यदि म मिस तामाङ भएँ भने सर्वप्रथम त म ज्ञानमूलक शिक्षा प्रदान गर्छु तामाङ सोसाइटीमा संस्कृति कलालाई प्रवर्धन गर्न सर्वप्रथम यसको महत्त्व बुझ्नुपर्छ तसर्थ संस्कृतिको महत्त्वबारे शिक्षा दिन्छु र राज्यमा हाम्रो समाजलाई केन्द्र पार्टी र्याली सञ्चालन गर्छु यो काम म एक्लैले कन्टेस्टेन्ट नम्बर 16 लकिसा साङ्गोले मात्र सम्भव नभएको हुँदा अर्गनाइजरसँग कोअर्डिनेट गरी कला हाम्रो वेशभूषाको प्रचार प्रसार गर्छु साथै स्कुलको पाठ्यक्रममा हाम्रो संस्कृतिको राम्रो ज्ञान दिने पाठ राख्न आग्रह गर्छु धन्यवाद नमस्ते सबैजनालाई म अप्सना स्यान्डल कन्टेस्टेन्ट नम्बर 14 यदि म मिस तामाङ भएँ भने म तामाङ कला र संस्कृतिलाई अगाडि बढाउन
लागि आफ्नो पुरा मनले आफ्नो तामाङ कला र संस्कृतिलाई बढाउने सोच राख्दछु। सबै तामाङ जातिहरूलाई यस तामाङ कला र संस्कृतिको लागि अझ बढी मिहिनेत र अझ स्वच्छ मनले काम गर्न भनेर प्रेरित गर्न चाहन्छु। यस कला र संस्कृतिलाई आफ्नो आइडेन्टिटीलाई बताउन भनेर बढाउन अनुरोध गर्दछु। सबैजनालाई धन्यवाद। Answers, we will be looking forward for the one best answer. So these are the five finalists. One is all set to take away the award, but what is the name and who is she is little clear by the end of the competition. The presentations are all ready and we are all eager to know who is going to be the winner of the 2019 season. Thank you, ladies. You may proceed.